तर अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्प सहित हामी यहाँ उपस्थित छौं। मलाई आज विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले भन्दैछु कि समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा, उनीहरूको भाषा संस्कृतिमा, उनीहरूको उत्पादन सम्बन्धमा, उनीहरूका गुठी लगायतका विभिन्न खालका संस्था संरचनाहरू जे बनेको छन्, नेपाली विशेषताको समाजवाद त्यही छ। त्यसकारण मैले हाम्रो पार्टीका नेताहरूलाई नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवार समुदाय नै हो, नेवार समुदायको इतिहासको अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृति बारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। त्यसकारण यो सम्मेलनलाई एउटा विशेष सुरुवात, एउटा पहल, नयाँ बाटोतिर अगाडि बढ्ने पहलको रूपमा मैले लिएको छु। यहाँसम्म हामी आइपुगेका छौं। मलाई फेरि यस अर्थमा पनि गर्व छ, मैले जे जति आदिवासी जनजातिको पक्षमा प्रधानमन्त्रीको हैसियतले गर्न सके, सबभन्दा पहिला शङ्खधर साखा राष्ट्रिय विभूतिलाई सम्मान औपचारिक रूपले गर्ने मात्रै होइन, उहाँका आदर्श पछ्याउनु पर्छ भनेर पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय गरेको थिएँ। 30,000 सम्मको ऋण मिनाहा पनि भएको थियो। त्यो शङ्खधर साखाप्रतिको सम्मान र उहाँको आदर्शप्रति अगाडि बढ्ने मेरो प्रतिबद्धता, हाम्रो दलको प्रतिबद्धता र नेपाल सरकारको त्यति बेलाको प्रतिबद्धता थियो। त्यति नै बेला मैले त्यही डबलीमा पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, मल्लके सुन्दर लगायत बुद्धिजीवी नेवार साथीहरू हुनुहुन्थ्यो। मैले नेपाल सम्मतलाई राष्ट्रिय सम्मत, त्यसको निम्ति उहाँहरूले धेरै जेल नेल यातना पञ्चायत कालमा धेरै नेपाल सम्मतको बारेमा र नेपाल भाषाको बारेमा उहाँहरूले लडेको लडाईँको सम्मान नयाँ सरकारले, गणतन्त्रको सरकारले गर्नै पर्छ भनेर मैले नेपाल सम्मतलाई राष्ट्रिय सम्मत घोषणा गरेँ र अहिले आउँदा नेपाल भाषालाई सरकारी दस्तावेजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय पनि मैले गरेँ। तपाईहरुलाई थाहा छ, अहिले मेरै निर्देशन र सल्लाहमा प्रदेश सरकारले नेवारी भाषालाई सरकारी कामकाजको भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउने निर्णय गरियो। जे गरियो नेवार समुदायको निम्ति सकेको हामीले दिएको परिस्थिति तपाईहरुलाई थाहा छ कति जटिलताभित्र काम गर्नु परेको थियो। त्यसमा मलाई गर्व छ र मलाई यो पनि गर्व छ, मैले यिनै काम गरे बापत 3 शहर नेपाल भनिन्छ, काठमाडौँ, ललितपुर र भक्तपुरका नेवार बुद्धिजीवी र सङ्घ संस्थाहरूले मलाई अभिनन्दन पनि गर्नुभयो। प्रज्ञा भवनमा मैले नेवार समुदायको निम्ति उठाएका कदमहरू, उनीहरूको निम्ति गरेका कामहरूको सम्मान पनि भयो। यस अर्थमा पनि म नेवार समुदायप्रति, सबै आदिवासी जनजाति प्रति आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईहरुको चाहना अनुसार आउने दिनमा यो लडाईँ छोडिने छैन जबसम्म सम्पूर्ण रूपले तपाईहरुको संस्कृति, तपाईहरुको भाषा, तपाईहरुको इतिहास, तपाईहरुको आत्मनिर्णय, तपाईहरुको पहिचान पुरै स्थापित हुने छैन। माओवादी केन्द्रले तपाईहरुको साथ छोड्ने छैन। हामीले तपाईहरुको साथ दिनुहोस्। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो यथार्थमा अघि एकजना कमरेडले भने जस्तै सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुने छैन। मैले यो नेवार समुदायको सम्मेलन नेवार राष्ट्रिय मुक्ति मोर्चाको मात्रै होइन, मैले बुझ्दा यो नेवारहरू, देशभरिका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापका विरुद्ध खबरदारी पनि हो र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती पनि हो। त्यसलाई सफल हुन दिइने छैन। त्यो प्रतिज्ञा र प्रतिबद्धता पनि व्यक्त गर्दै म फेरि एकचोटि यो राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरु प्रतिकूलता भित्रबाट पनि जसरी यसमा उपस्थित हुनुभयो, शहर परिक्रमा गर्नुभयो,
बाजा गाजा बजाउने सबै कलाकारहरू, यहाँ बाँसुरी झन्डै 300 नानीहरूले बजाउनु भयो, धिमे बाजा सबै यो संस्कृतिबाट मेरो दिमागमा अहिले भएको समाजवाद खोज्दैछु मैले तपाईहरुको इतिहास र संस्कृति भित्र। त्यसकारण त्यसको साथ दिने विश्वास सहित फेरि एकचोटि सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।